यो वाणी च्यानल हो। समाचार अनिता निरोलाबाट सुन्नुहोस्। सिक्किममा हालै सम्पन्न नगरपालिका चुनावका विशेषताहरू धेरै थिए। यसमा प्रमुख थियो अराजनैतिक चुनाव। गान्तोक नगर निगम र नाम्ची नगर परिषद अनि सिङताम, रम्फू, मङ्गन, ग्याल्जिङ र नयाँ बजार जोरथाङ नगर पञ्चायतका गरी 51 वार्डबाट जम्मा 162 प्रत्याशी चुनाव मैदानमा उत्रेका थिए। यतिका भारी संख्यामा उम्मेद्वार चुनावमा सहभागी बन्नु अराजनैतिक चुनावको परिणाम भन्न सकिन्छ। राजनैतिक चुनावमा उम्मेद्वारको सहभागिता पार्टी हाइकमान्ड र पार्टी अध्यक्षको निर्णयमाथि निर्भर गर्ने हुनाले कहिलेकाहीँ योग्य उम्मेद्वारिता चुनाव मैदानदेखि बाहिरिने गर्छन्, किनकि त्यहाँ दबाव र निहित स्वार्थको चलखेल हुने गर्दछ। तर यो चुनाव अराजनैतिक भएको हुँदा धेरै इच्छुक र योग्य व्यक्तिहरूले चुनाव लड्ने मौका पाए अनि सक्षम व्यक्तिहरू निर्वाचित पनि भए। तर चाखलाग्दो कुरो के देखियो भने अराजनैतिक चुनावमा उम्मेद्वारहरूमाझ जोरदार प्रतिस्पर्धा हुने र निर्विरोध निर्वाचन हुन नसक्ने जुन आम धारणा रही आएको थियो, त्यो 11 उम्मेद्वारको निर्विरोध निर्वाचनबाट गलत सिद्ध भएको छ। त्यसैले अराजनैतिक चुनावमा निर्विरोध निर्वाचन मननयोग्य विषय बन्न जान्छ। जे होस्, अब निर्वाचित पार्षद र नगर पञ्चायतको शपथ ग्रहणपछि स्थानीय नगर निकायको विधिवत गठन गरिनेछ। राज्यमा भएका स्थानीय शहरी निकाय र विशेष गरी गान्तोक नगर निगम जीएमसीको चुनाव परिणामलाई कस्तो प्रकारले हेर्दैछन् भनी सोद्धा वरिष्ठ पत्रकार विजय गुरुङ के भन्छन्, सुनौ यो वार्तालाप। रिजल्टको कुरा गर्नुभन्दा अगाडि अलिकति क्याम्पेनिङको कुरा गरौँ। अब रिजल्ट र क्याम्पेनिङ इट वाज अ प्रिटी मिक्स्ड फिलिङ्स फर मी इन द सेन्स द्याट अब दिस पर्टिकुलर म्युनिसिपालिटी इलेक्सन इन सिक्किम इज बिङ कन्डक्टेड इन अ पार्टीलेस म्यानर। त्यसो हुँदा त के हुन्थ्यो भने अब कुनै ठुलो इलेक्सन या विगतको इलेक्सनमा चाहिँ क्यान्डिडेट्सहरू चाहिँ पार्टीले फिल गर्थ्यो। अन्त एउटा प्रत्येक वार्डमा चाहिँ अब इट वुड भेरी इजी टु आइडेन्टिफाई त्यो वार्डको चाहिँ को हो मेन क्यान्डिडेट र उसको मेन अपोनेन्ट चाहिँ को हुन्थ्यो, किनभने हामी उनीहरूको पार्टी हेर्थ्यौँ है त्यो। तर योपालि चाहिँ अब इन्डिपेन्डेन्ट भएकोले गर्दा विदाउट एनी पार्टी ब्यानर भएकोलाई चाहिँ अब थुप्रै क्यान्डिडेटहरू अगाडि आयो। इन अलमोस्ट अल द वार्ड्स इट वाज भेरी डिफिकल्ट टु आइडेन्टिफाई लाइक हु इज द मेन क्यान्डिडेट एन्ड हु इज द मेन राइभल क्यान्डिडेट, द मेन टु क्यान्डिडेट्स जसले चाहिँ बेसी भोट ल्याउन सक्छ भनेर। अब इट वाज अ गेसिङ गेम इन मोस्ट अफ द वार्ड्स। तर अब पार्टीलेस इलेक्सन चाहिँ इट गिभ अ भेरी न्यू एक्सपिरियन्स फर मोस्ट अफ अस। बट अब यसो हामी डाटाको अनुसार हेर्दा अब त यु क्यान सी द नम्बर अफ क्यान्डिडेट्स बढेको छ। क्यान्डिडेटहरू दे हेभ कम फ्रम भेरी डिफ्रेन्ट ब्याकग्राउन्ड्स, कोही सोसियल वर्कर, कोही होटेलर, कोही टुरिज्म अपरेटर, कोही रिटायर्ड गभर्मेन्ट अफिसर्स। उहाँहरूले अटेम्प गरे द्याट दे वान्टेड टु रिप्रेजेन्ट दे ओन पर्टिकुलर वार्ड है। र उनीहरू चाहिँ के हुन्छ भने अब दे हेभ कम विथ दे ओन आइडियाज क्या। तपाईँको क्यान्डिडेटको हेर्दाखेरि क्यान सी दे आर युथ्स, दे विल बी एक्सपिरियन्स पर्सन्स, दे लाइक the councillors will be coming from different backgrounds, right? And most of them are first timers. They will come with their own fresh ideas, they'll come with an energy and they'll have what will be saying that they want to implement their own ideas in there for their particular ward, right? दलगत चुनाव र दलरहित चुनावमा चुनिने उम्मेद्वारहरूको काम गराइमा फरक त हुन्छ नै, होइन र? पहिलाको इलेक्सनहरू हेर्दा चाहिँ अब के हुन्थ्यो भने पार्टी लाइनमै सीमित हुन्थ्यो उनीहरूको भिजनहरू, एजेन्डाहरू। तर योपालि चाहिँ अब पार्टीलेस भएकोले गर्दा चाहिँ दे वर एट लिबर्टी टु एक्सप्रेस देमसेल्फ एन्ड टु ह्याभ द ओन भिजन एन्ड ह्याभ द ओन इन्डिपेन्डेन्ट एजेन्डा फर द पर्टिकुलर वार्ड। मलाई लाग्छ अब उहाँहरू आफ्नै वार्डकैमा सीमित भएर काम गर्ने उहाँहरूको एउटा इन्डिपेन्डेन्स हुन्छ र आई थिङ्क दे विल ब्रिङ अ इम्प्रुभमेन्ट in their own locality. यो नगरपालिका चुनावलाई 2024 विधानसभा चुनावको प्रारम्भिक तयारीको रूपमा लिन सकिन्छ कि सकिँदैन? म्युनिसिपालिटी इलेक्सन चाहिँ 2024 को तयारी चाहिँ हामीले पूर्ण रूपले लिनु सक्दैन। एउटा पार्शियल प्रिपरेसन त हो, तर अब सिक्किमको कन्टेक्स्टमा हेऱ्यौँ भने पञ्चायत इलेक्सन इज मोर इम्पोर्टेन्ट इन अ बिल्डअप टु एनी एसेम्ब्ली इलेक्सन है। र यो म्युनिसिपालिटी इलेक्सनले चाहिँ केही एउटा सीमित बजार एरियामा चाहिँ एक प्रभाव पार्न सक्छ म्युनिसिपालिटी इलेक्सनको रिजल्टले। तर अब मोटामोटी हामीले इफ यु गो ब्याक टु द प्रिभियस इलेक्सन, पञ्चायत इलेक्सन हेज
played a significant role in giving some kind of prediction for the next assembly election. गान्तोक नगर निगम जीएमसीका 2वटा वार्ड अप्पर एमजी मार्ग र बुर्तुक वार्डबाट सर्वाधिक 9 जना प्रत्याशीले आफ्नो भाग्यको परीक्षण लिएका थिए। राजधानी गान्तोकको मुटुमा रहेको अप्पर एमजी मार्ग वार्डको चुनाव यसपटक खुबै चर्चा र आकर्षणको केन्द्र बन्यो। सन्दीप मल्लुले 336 भोटले विजयी हासिल गरे। उनले आफ्ना निकटतम प्रतिद्वन्दी कैलाश अग्रवाललाई 67 मतले परास्त गरे। 7 जना मतदाताले नोटा बटन थिचे। काउन्सिलरको रूपमा जीएमसीलाई दरिलो बनाउन र आफ्नो वार्डको विकासमा कस्तो योगदान हुनेछ भनी सोध्दा सन्दीप मल्लु भन्छन्, जीएमसीलाई दरिलो बनाउनको लागि हामी जति पनि जितेर आएको 19 जना हाम्रो पार्षदहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर हामीले काम गर्नुपर्नेछ। म एकदमै मिलेर काम गर्नेछु अनि उहाँहरूसँग सरसल्लाह गरेर नै सबै कामहरू गरेर चाहिँ म जीएमसीलाई एकदमै दरिलो बनाउन चाहन्छु। तपाईको वार्डमा कैलाश अग्रवाललाई एकजना स्ट्रङ कन्टेस्टेन्ट मानिएको थियो, तर उनलाई परास्त गर्न तपाईँ सफल हुनुभयो र तपाईको कुन यस्तो बलियो पक्ष थियो जसमाथि भरोसा गरेर तपाईलाई मतदाताहरूले विजय गराए? मेरोसँग चाहिँ मेरो सम्पूर्ण अप्पर एमजी मागका जनताहरू थिए। जनताहरूको आशीर्वादले नै आज म विजय भएर आएको छु। जीएमसीले गर्नुपर्ने प्रमुख कामहरू के हुन् जस्तो लाग्छ तपाईलाई? अब जीएमसीले गर्नुपर्ने पहलहरू थुप्रै छ। मैले पनि अब आफ्नो भिजन डकुमेन्टमा मैले थुप्रो घोषणाहरू गरेको छु, जस्तो ड्रेनेजको छ, इलेक्ट्रिसिटीहरूको छ, ट्रेड लाइसेन्सहरूको छ, वाटर सप्लाईहरूको छ। यो सबै मिलेर अब हामी सरसल्लाह गरेर पार्षदहरू मिलेर हामीले यो सबै कामहरू एकाएक गर्दै गर्नेछौँ। एकसाथ भएर हामी काम गर्नेछौँ। गान्तोक नगर निगमका 19 वार्डमा एउटा हो केन्द्रीय ओबीसी महिलाका निम्ति आरक्षित लोवर सिचे वार्ड। यस वार्डबाट जम्मा 5 जना प्रत्याशीले चुनाव लडेका थिए अनि 1179 भोट हासिल गरेर कला राई विजयी बनिन्। उनले आफ्ना निकटतम प्रतिद्वन्दी वन्दना राईलाई 560 मतले परास्त गरिन्। यस वार्डमा 21 जनाले कसैलाई पनि मत खसाल्न नरुचाउँदा भोटिङ मसिनमा नोटा बटन थिचे। कला राईले आफ्नो वार्डमा 51% भोट प्राप्त गरेकी छन्। धेरै संख्याका उम्मेद्वारहरूमा यतिका मत हासिल गरेर जित्नु सामान्य कुरो होइन। लोकतन्त्रमा चुनावमा आफ्ना प्रतिद्वन्दीलाई परास्त गर्ने विविध प्रयास गरिन्छ अनि यसो गर्नु स्वाभाविक हो। तर कला राईलाई परास्त गराउने प्रयास अनौठो रहेको सुन्नमा आएको छ। जे होस्, यस्ता हर प्रयासलाई निर्मूल पारी कला राई जीएमसीमा प्रवेश गर्न सफल भइन्। कला राईसित यस्तै कुराहरू गर्दा उनी के भन्छिन्, सुनौ यो वार्तालाप। नगर निकायको चुनाव लड्दा तपाईले जुन प्रकारको सङ्घर्ष गर्नु पर्यो त्यसलाई तपाईँ चुनौती मान्नुहुन्छ कि सेल्फ एसेसमेन्टको एउटा सुनौलो अवसर? कला राईको लागि चुनौती साथसाथै कला राईले आफूलाई चिन्ने र राजनीतिमा कतिको स्थापित गरेको रहेछ भन्ने एउटा सुनौलो अवसर पाएँ मैले। तपाईँ सत्ताधारी एसकेएम पार्टीको नारी मोर्चाकी अध्यक्ष हुनुहुन्छ अनि निर्दलीय प्रत्याशी भएर चुनाव मैदानमा उत्रिनु भएको थियो, तर यस तथ्यलाई सबैले बुझ्न सकेनन्। यो चुनावी प्रतिस्पर्धा कला राईसित नभएर सत्ताधारी पार्टीको नारी मोर्चाकी अध्यक्षसित भएको देखियो र राजनैतिक पार्टीसित सम्बद्ध नरहेका भए के तपाईले यस्तै कठिन सङ्घर्षको सामना गर्नु पर्थ्यो? तपाईलाई कस्तो लाग्छ? सायद कला राईलाई अध्यक्ष भएको कारणले नै यो स्पर्धा जटिल पर्न गयो। यदि अध्यक्ष नहुनु हो भने यो चुनौतीपूर्ण नै हुने थियो। आज जनताको काम गर्नलाई सरल अनि सुगम बाटो होइन, चुनौतीले नै हामीलाई सक्षम बनाउँछ र कला जहिले पनि चुनौतीलाई रोज्न मन पराउने नारी हुन् र आज जुन कला राई छन् समस्या र चुनौतीले नै जन्माएको एक नारी हुन्। जीएमसीलाई लिएर तपाईको कस्तो सपना छ अनि आफ्नो तर्फबाट सर्वप्रथम के पहल हुनेछ? जीएमसीलाई लिएर गरिने है हाम्रो सपना त धेरै छ, कामहरू त धेरै छ। त्यो मध्ये एउटा ट्याक्सेसन पनि हो र गान्तोक चाहिँ यस्तो ठाउँ बनिएर गएको छ, यति साह्रो क्लस्टर अफ बिल्डिङ्स है,
यति बिग्न घरहरू बढेर गएको छ। आउँदो दिनमा चाहिँ पिउने पानीको एकदमै जटिल समस्या भएर बाहिर निस्किँदैछ। यो मध्येमा पनि हामीले यसलाई पनि सजिलैसँग समाधान गर्न सकिने चाहिँ के छ भने एसियन डेभलपमेन्ट ब्याङ्कले जस्तो प्रकारले यहाँनिर काम गरेको छ है पानीको लागि, र यो अधुरै छ र हामीले यसमा बेसी खर्च गर्नुपर्ने छैन। यसमा हामीले केही ठाउँहरू खोजेर है हामीले रिजर्भरहरू राखेर पहिलोचोटि त हामीले कम्ती पैसामै यसलाई अलिकति हामी सम्पूर्ण जनतामा हामीले पानीको कामहरू गर्न सक्छौँ। जीएमसीका निम्ति ट्याक्स पनि अर्को चुनौती देखिएको छ, तपाईँ के भन्नुहुन्छ? ट्याक्समा पनि हामीले धेरै काम गर्नु छ। हामीले चाहिँ जस्तो सर्भिस ट्याक्सहरू दिन्छौँ जुन चाहिँ, त्यसमा पनि हामीले धेरै काम गर्नुपर्छ र हामीले सर्भिस माग्दाखेरि 1000 रुपियाँको सर्भिस माग्छौँ भने 10 रुपियाँ पनि दिन हिचकिचाउँछौँ र यो हाम्रो ड्युटी बन्छ। मैले 1000 रुपियाँको सर्भिस माग्दैछु भने मैले 10 रुपियाँ होइन मैले 1000 रुपियाँ नै दिनुपर्छ भनेर यो अलिकति हामीले चाहिँ आफै आफमा है सबैले चाहिँ अलिकति कन्सियस भएर हामीले यसमा चाहिँ काम गर्यौँ भने त्यसै पनि है धेरै जीएमसीमा धेरै राम्रो भएर जाने मैले देखिरहेको छु। र अर्को कुरा के छ भने बजारको सुन्दरीकरण। सिक्किम चाहिँ एउटा टुरिज्म हब हो है, यहाँनिर धेरैजना टुरिस्टहरू आउने गर्दछ र यहाँको मुख्य आय स्रोत भनेको नै टुरिज्म हो। र तपाईँ बजार घुम्न जाँदाखेरि धेरै यस्तो गान्तोक बजारमा पनि तपाईँले धेरै वर्ष अगाडिदेखिको अन्डर कन्स्ट्रक्सन बिल्डिङहरू बाहिरतिर है एकदमै फिनिसिङ नगरेको बिल्डिङहरू भित्रतिर चाहिँ त्यो फुल फिनिसिङ है धेरै पैसा खर्च गरेको हुन्छ। योहरूमा पनि अलिकति हामीले यहाँको जो लोकल्सहरू छ उहाँहरूलाई पनि आफ्नो घर चाहिँ राम्रोसँग बनाइदिने, बाहिर पनि अलिकति कलर्सहरू राम्रोसँग गरिदिने, यसको लागि चाहिँ हामीले गएर जनतामा नै रिक्वेस्ट गर्नुपर्छ है। यो कामहरू थुप्रो यस्ता कामहरू छन्, यसमा है हामीले जनताको सल्लाह लिएर काम गर्नुपर्ने हुन्छ र यसमा हामीले अब यो हाम्रो केही काम सकिएपछि यसमा काम गर्ने हामीले सोचेका छौँ। राजनैतिक पार्टीसित कला राईको संलग्नता भिन्नै विषय बन्न जान्छ। त्यस संलग्नतालाई अलग राखी योग्यता र सक्षमताको तराजुमा मात्र तौलन खोज्दा किन हो कला राईसितको वार्तालापमा एउटा अद्भुत प्रश्न स्वयंलाई सोध्न मन लाग्यो। के म जीएमसी की भावी मेयरसित बोलिरहेकी त छुइनँ?